चितवन प्रहरीले अनैतिक क्रियाकलापमा संलग्न भएको आरोपमा नारायणगढबाट 5 जोडीलाई पक्राउ गरेको छ। सहितचुको सौगात होटलबाट 4 जोडी र गङ्गोत्री रोडमा रहेको होटल रेसुङ्गाबाट 1 जोडीलाई पक्राउ गरेको हो। दिउँसो 5 जोडी सहित अन्य 2 जनालाई पनि प्रहरीले पक्राउ गरेको चितवन प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा 5 जना केटी र 7 जना केटा रहेका छन्। पक्राउ परेका मध्ये 2 जना पुरुष भने होटल सञ्चालक रहेको बताइएको छ। उनीहरूलाई वडा प्रहरी कार्यालय नारायणगढको टोलीले पक्राउ गरेको हो। उनीहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितवन प्रहरीले बजार क्षेत्रबाट विभिन्न समयमा अनैतिक क्रियाकलापमा संलग्न रहेको आरोपमा पक्राउ गर्दै आइरहेको छ। चितवनका साना भन्दा ठुला होटल तथा रेस्टुरेन्टहरूमा दैनिक जसो यस्ता क्रियाकलाप हुने गरेको तर प्रशासनले भने सधैँ सानालाई मात्रै निशानामा पार्ने गरेको व्यवसायीहरूको आरोप रहेको छ। ठुलासँग कुम जोड्दै सानामाथि प्रहरीले दमन गर्ने गरेको एक व्यवसायीले गुनासो गरे।